Good morning, sir. Good morning. Good morning. सर आज कस्तो बत्ती आउने जाने प्रब्लम भइरहेछ आजको क्लास रेकर्ड गरिदिनु है सर हुन्छ रियाकोमा बत्ती आकै छैन भन्दैछु हो नि सर मेरोमा नि बिहान 6 बजेदेखि गएको अघि भर्खर 11 बजे आयो फेरि गयो फेरि अहिले आयो मेरो डाटाबाट जोइन गर्ने न जोइन सर अहिले नि डाटाबाट जोइन गरेको बेला बेलामा डाटाले नि धोकिदिन्छ ए सर यस्तो भयो भने त एक्जाम हामीले कसरी दिने त्यो डाटाबाटै हो अब दिने त अब के मैले अस्ति देखाएको थिएँ नि 315 बेला बेलामा अलिकति ठुलो पानी पर्यो नि डाटा नि राम्ररी चल्दैन अनि सबै कुरोमा त अब के पो गर्न सकिन्छ हैन प्रविधिको हो तिम्रो आवाज सुनिएको छैन रश्मि के भने जस्तो लाग्यो मिटिङ भयो त भने के तिम्रो कस्तो आवाज सुनिएको छैन हजुर सर हिजो मिटिङ भयो त अरे रश्मिले भयो भयो यो तिमीहरुको फाइनल एक्जाम होइन फाइनल एक्जाम फेरि हुन्छ लगत्तै जस्तो हुन्छ करिब हाम्रो करिब कोर्स सकिन्छ पनि र अहिलेको एक्जाम भनेको 50 मार्क्स को यसमा इन्टरनल इभ्यालुएसन हामीले नै गर्ने हो इन्टरनल मार्क्स र फाइनल एक्जाममा चाहिँ हामीले 75 मार्क्स को एक्जाम हुन्छ हेरौँ त्यति बेलासम्मको अवस्था के हुन्छ सकेसम्म फिजिकल उपस्थितिमै एक्जाम होला जस्तो छ फाइनल एक्जाम चाहिँ हेरौँ के हुन्छ हजुर त्यो स्याप 5 को सोधा थिए नि तपाईलाई तिमीले गरेको सबै ठिकै छ कृति हैन त्यो एडभान्स गिवन को कलममा पनि राख्ने के त्यो करेन्ट इयर भित्र चाहिँ गिवन र क्लियरेन्स छ नि गिवनमा पनि राख्नु पर्यो दुवैमा हाल्नु पर्छ सर बजेट एक्सपेन्डिचरमा पनि राख्नु पर्यो अनि गिवनमा पनि राख्नु पर्यो सर गिवन कि क्लियरमा चाहिँ एडभान्स गिवन छ स्याप 5 को लास्ट को हैन सर मैले अस्ति फेरि तपाईलाई गिवनमा राख्दाखेरि क्लियरमा हुन्छ भन्नुभएको थियो अनि हैन स्याप 5 को लास्ट क्वेशन ए त्यसमा चाहिँ गिवनमै हो सर त्यो 6 को 10 मा चाहिँ क्लियर हैन मैले 6 10 को कुरो गरेको हैन 6 10 को हैन नि हैन कृति स्याप 5 को है सर स्याप 5 को 6 10 को भने हो कि 6 स्याप 5 को सबभन्दा लास्ट क्वेशन सोधेको थिइन् ए त्यसो भए चाहिँ गिवनमै हो सर 80000 छ हो सर हैन सर 610 को तिमीले 610 को सोधेको 610 को ल ठीक छ म भनिदिन्छु खरिदार मिस चमेली सबमिटेड द बिल अफ इलेक्ट्रिसिटी एन्ड अ बैंक डिपोजिट स्लिप यसमा तिमीले क्लियरमा 5000 एडभान्स क्लियरमा 5000 राख्नु पर्यो अनि त्यसपछि तिम्रो बजेट एक्सपेन्डिचरमा चाहिँ 5000 माइनसमा 4000 प्लसमा राख्ने किनभने 1000 चाहिँ बैंकको डेबिटमा पक्कै त म तिम्रो हेर्छु है त कृति तिम्रो यो मिलेन हेर त देख्यौ तिम्रो कपी देख्यौ तिम्रो डिपोजिट स्लिप भयो यो बैंक डेबिटमा राख्नु पर्यो यो 1000 डेबिटमा राख यो 6000 ठाउँ 4000 राख्यो के पहिले एडभान्स दिएको यो तिमीले लेखेको ठीक छ यो क्लियरमा लेखेको ठीक छ यो ब्राकेटमा राखेको पनि थाहा छ ठीक छ पहिले तिमीले 5000 दिएको रहेछ 4000 को बिल लिएर आयो त्यसकाले 1000 फिर्ता भयो भनेको त्यो डिपोजिट स्लिप भनेको पे इन स्लिप भनेको यो 1000 लाई
1000 लाई बैंकको डेटमा राख, यो क्लियर ठीक छ, यो 5000 ब्राकेटमा ठीक छ, यो 6000 होइन 4000। ल यस्ता कुराहरुमा अलि कन्फ्युजन रहेछ, हेरौँ ल, त्यो केही छैन, त्यो समस्याको कुरो भएन, यति गर्न सक्यो ठिकै हो त्यो। सर हजुर त्यो आजकल क्लासरुममा हामीले अरूको होमवर्क हेर्न मिल्दैन? हेर्न मिलेन? मिलेन नि सर। ठिकै छ, नमिलेको पनि राम्रै भयो त। कहिलेकाहीँ चेक गर्नुपर्ने हुन्छ एन्सर, अनि त्यही भएर। हो ठिकै छ, म के सर रहेछ अनि हामीले बिल त सर अनि हामीले बिल त 1000 को पो दिएको छौँ त, 5000 हाम्रो एडभान्स पखाइ भयो। पखाइ म हेर्छु है, क्वेशन हेर्छु है फेरि। खरिदार मिस चमेली सबमिटेड द बिल अफ इलेक्ट्रिसिटी एन्ड अ बैंक डिपोजिट स्लिप अफ ₹1000 अगेन्स्ट द, होइन नि यहाँ बिल कतिको भनेको छैन, यहाँनिर बिल अफ इलेक्ट्रिसिटी ल्याएको अरे, एन्ड अ डिपोजिट स्लिप अफ अन टिएसए चाहिँ 1, बैंकमा डिपोजिट गरेको स्लिप चाहिँ 1000 को अरे, अनि अगेन्स्ट द एडभान्स भने यो अगेन्स्ट एडभान्स भनेको यो एडभान्स गिभन भइगयो, पहिले दिएको एडभान्स हो, यसलाई अब एडभान्स क्लियरमा राख्नु पर्यो, बजेट एक्सपेन्डिचर माइनसमा राख्नु पर्यो, र अब त्यसलाई के पनि गर्नु पर्यो भन्दाखेरि बिलको एमाउन्ट चाहिँ फाइन्ड आउट गर्नु पर्यो। तिमीलाई पहिले 5000 दिएको थियो, तिमीले 1000 फिर्ता ल्यायो भने कतिको बिल ल्यायो ल भन। तिमीलाई पहिले 5000 दिएको थियो, 1000 फिर्ता लिएर आयो, तिमीले कतिको सामान लिएर आयो? 4000 सर। हो 4000 चाहिँ प्लसमा, एक्चुअल एक्सपेन्सेस प्लसमा, पहिले लगेको एडभान्स माइनसमा, त्यो पहिले लगेको एडभान्स माइनसमा जति गर्छौ त्यही क्लियरमा पनि राख्ने, तर क्लियरमा चाहिँ माइनसमा नराख्ने। सर भनेपछि हामीले ब्यालेन्स यो बैंक ब्यालेन्सको डेबिट पट्टि 1000 राख्नु पर्यो। बैंक ब्यालेन्सको डेबिट पट्टि 1000 राख्नु पर्यो, अनि बजेट एक्सपेन्डिचरमा प्लसमा 4000 माइनसमा 5000। ल यो हेरौँ, यो नोटिस हाम्रोमा पनि आगे होला, यो सेक्सनलाई यो नोटिस आवश्यक पर्ने होइन। हामी अब यो हाम्रो चाहिँ लास्ट च्याप्टर हो, एउटा बजेट सिट चाहिँ मैले छोडेको छु। बजेट सिट चाहिँ बोर्ड इक्जाममा पनि त्यति इम्पोर्टेन्ट छैन, अहिलेको हाम्रो इक्जाममा पनि यो नसोध्ने भन्ने कुरो भएको छ बोर्ड इक्जामको, अर्थात् यो हाम्रो थर्ड टर्ममा पनि। त्यसकाले बजेट एक्सपेन्डिचर बजेट सिटबाट मैले क्वेसन राख्ने, तर सक्न चाहिँ हामी सक्छौँ। यो स्टेटमेन्ट अफ एक्सपेन्डिचर पनि धेरै टाइम लाग्दैन, आजै करिब सकिन्छ, नत्र भने आज र भोलिमा सकिन्छ। त्यो भएपछि हाम्रो क्लास हुने चाहिँ यो हप्ता मात्रै हो, इक्जाम भन्दा अगाडि। त्यसै एक्सपेन्डिचर रिपोर्ट अथवा स्टेटमेन्ट अफ एक्सपेन्डिचर पनि भनिन्छ, कहिलेकाहीँ यसलाई मन्थली स्टेटमेन्ट अफ एक्सपेन्डिचर पनि भनिन्छ। यो च्याप्टर हामी हेर्छौँ, यो च्याप्टर चाहिँ इक्जाममा आउँछ हेर्ने। के रहेछ त मन्थली स्टेटमेन्ट भने के हो भन्दा, मन्थली स्टेटमेन्टमा चाहिँ धेरैवटा स्टेटमेन्टहरू पर्छन्। त्यसकाले प्रत्येक महिना बनाउनु पर्ने, प्रत्येक गभर्नमेन्ट अफिसले, गभर्नमेन्ट अफिसको पनि सेन्ट्रल लेभलले भन्दा पनि अपरेटिङ लेभल अफिसले बनाउनु पर्ने डिफ्रेन्ट स्टेटमेन्ट एन्ड रिपोर्टहरूलाई हामी मन्थली स्टेटमेन्ट भन्छौँ। भेरियस स्टेटमेन्ट एन्ड रिपोर्ट्स बेस्ड अन अपरेटिङ लेभल एकाउन्टिङ आर टु बी प्रिपेयर्ड एन्ड सबमिटेड टु द डिस्ट्रिक्ट ट्रेजरी कम्प्ट्रोलर अफिस डिटिसिओ एन्ड सेन्ट्रल लेभल अफिस। उसले डिटिसिओलाई पनि पठाउनुपर्छ, डिस्ट्रिक्ट लेभललाई पनि पठाउनुपर्छ र सेन्ट्रल लेभललाई पनि पठाउनुपर्छ। सेन्ट्रल लेभललाई चाहिँ जानकारी दिनलाई हो, डिस्ट्रिक्ट लेभल के त भन्दाखेरि बजेट दिने कार्यालय नै यो डिटिसिओ, त्यसकाले डिटिसिओलाई पठाउने, डिटिसिओलाई पठाए सेन्ट्रल लेभलमा पनि पठाउने अन अ पिरियडिक बेसिस, मोस्टली अन मन्थली बेसिस, धेरै जस्तो मन्थली बेसिसमै हुन्छ। दिस स्टेटमेन्ट एन्ड रिपोर्ट्स सर्व्स एज अ कम्युनिकेटिङ एन्ड कोअर्डिनेटिङ लिङ्क बिट्विन द सेन्ट्रल एन्ड अपरेटिङ लेभल अफिस। यसले चाहिँ के हो त भन्दाखेरि हाम्रो यस्तो रहेछ भन्ने कुरो सेन्ट्रल लेभल अफिसले दिने भयो। अब त्यो सेन्ट्रल लेभल अफिसले पनि सेन्ट्रल लेभल अफिसलाई हामीले इन्फर्मेसन दिने भयो, अपरेटिङ लेभल अफिसले, सेन्ट्रल लेभल अफिसले त्यो अनुसार बजेट एलोकेट गर्ने भएकोले गर्दाखेरि पनि एउटा कम्युनिकेसन लिङ्क हो भनेको हो। यो मन्थली स्टेटमेन्ट भित्र चाहिँ के पर्छ त त्यो हेरौँ। स्टेटमेन्ट अफ एक्सपेन्डिचर जुन हाम्रो यो च्याप्टरको नाम पनि त्यही नै हो, और मन्थली एक्सपेन्डिचर रिपोर्ट भनेको छ, यसको एजिएफ नम्बर 210। सर हजुर सर बैंक क्यास बुकको एजिएफ नम्बर 209 नै होइन र सर? 209 हो सर। अनि हामीले तपाईँले दिएको लिङ्कमा त अनि 210 थियो सर। अनि त्यो प्रब्लम भयो होला, त्यो मैले अपडेट गरेको थिएँ, के भयो?
ल स्टेटमेन्ट अफ एक्सपेन्डिचर र मन्थली स्टेटमेन्ट एक्सपेन्डिचर पहिले चाहिँ एजिएफ नम्बर 13 गर्ने गरेको थियो, अहिले 210। अनि मन्थली रिपोर्ट अन अनक्लियर एडभान्स भन्ने चाहिँ 211 हुन्छ, पहिले 14 थियो। बैंक रिकन्सिलिएसन स्टेटमेन्ट गभर्नमेन्ट अफिसमा पनि बनाउनु पर्ने हुन्छ, तर हामीले यहाँ पढ्नु पर्दैन। पहिले एजिएफ नम्बर 15 थियो, अहिले 212। मन्थली स्टेटमेन्ट अफ सेक्युरिटी डिपोजिटको पनि स्टेटमेन्ट बनाउनु पर्यो, त्यसको एजिएफ नम्बर 206 हो, पहिले 19 थियो। यो हामी हेर्दैनौँ, यो तीनटा हामीले हेर्ने भनेको यो मात्रै हो, मन्थली स्टेटमेन्ट अफ एक्सपेन्डिचर रिपोर्ट, जसलाई हामी स्टेटमेन्ट अफ एक्सपेन्डिचर पनि भन्छौँ, एजिएफ नम्बर 210। यो भने वास्तवमा के हो त भन्दाखेरि गभर्नमेन्ट अफिसमा पहिले चाहिँ के थियो भन्दाखेरि एउटा हरेक महिना पहिलो महिना चाहिँ पहिले चाहिँ के थियो त्यो नभने पनि हुन्थ्यो हुन त, त्यही पनि साउन्ड फर्स्टमा चाहिँ इनिसियल रिभल्भिङ फन्ड आउँथ्यो अथवा इम्प्रेस फन्ड पनि भनिन्थ्यो, त्यो आउँथ्यो। अनि त्यो अनुसारले खर्च गर्दै जान्छ। अनि साउन्डमा खर्च गरिसकेपछि साउन्डको खर्चको आधारमा भदौमा चाहिँ बजेट रिलिज आउने चलन थियो। अहिले चाहिँ के हुन्छ भन्दाखेरि अहिलेको गभर्नमेन्ट एकाउन्टिङ सिस्टममा चाहिँ के छ भन्दाखेरि वर्षको पुरै बजेट चाहिँ गभर्नमेन्टले त्यो अफिसलाई छुट्याइसकेपछि हरेक महिना उसले गर्न पाउने लिमिटभित्र रहेर उसले खर्च गर्दै जान्छ। जति खर्च गर्छ अर्को त्यो खर्च गरे बराबरको बजेट रिलिज हुन्छ। त्यो कुरा हामीले जर्नल भोचर ब्याङ्क क्यास बुकमा पनि हामीले हेरिसक्यौँ। त्यो भएकोले गर्दाखेरि कुनै पनि अपरेटिङ लेभल अफिसले कति बजेट पाएको थियो, बजेट रिलिज भएर कति आएको थियो भनेर हेर्नै परेन। बजेट रिलिज नै अघिल्लो महिनाको खर्च बराबर बजेट रिलिज स्याङ्सन भइसकेको हुन्छ। त्यसकारणले गर्दाखेरि यसमा चाहिँ स्टेटमेन्ट अफ एक्सपेन्डिचरमा चाहिँ कति चाहिँ कुन महिनासम्म कति बजेट खर्च भइसक्यो भन्ने कुरो हेर्ने नै हो यो। त्यसकारणले त्यसको रिपोर्ट बनाउने कुरो हो। यसको सर्टेन फर्मेट छ, त्यो फर्मेटमा फर्मुलाहरू छ, त्यो फर्मुला अनुसार चाहिँ एमाउन्टहरू फिल गरिसके त्यो कम्प्लिट हुन्छ। पहिले जस्तो त्यति छैन झन्झटिलो। पहिले चाहिँ हाम्रो ब्याङ्क ब्यालेन्स निकाल्नुपर्ने, क्यास ब्यालेन्स निकाल्नुपर्ने कुरोहरू आउँथ्यो, अहिले त्यो केही पनि हुँदैन। त्यसकारणले स्टेटमेन्ट अफ एक्सपेन्डिचर इज वान अफ द मोस्ट इम्पोर्टेन्ट मन्थली स्टेटमेन्ट प्रिपेयर बाई अपरेटिङ लेभल गभर्नमेन्ट अफिस इन नेपाल अन्डर न्यू एकाउन्टिङ सिस्टम। न्यू एकाउन्टिङ सिस्टम अन्तर्गत अपरेटिङ लेभल अफिसले बनाउने एउटा स्टेटमेन्ट हो, गभर्नमेन्ट अफिसमा बनाउने। के को लागि त भन्दाखेरि एक्सपेन्सेसको स्टेटमेन्ट हो। इट सर्भ्स एज अ बेसिस अफ एक्सर्साइज कन्ट्रोल ओभर द बजेट एन्ड फन्ड अफ अपरेटिङ लेभल अफिस बाई सेन्ट्रल लेभल अफिस। भनेको मैले यति खर्च गरेँ भनेर देखाइसकेपछि त सेन्ट्रल लेभल अफिसले त्यसरी धेरै जथाभावी खर्च नगर भन्न पनि सक्छ, अथवा ठिकै छ खर्च तपाईँको गरे पुगेछ छैन भने। अब एउटा म अलिकति मेरो एक्सपिरियन्स सुनाउँछु, त्यो गर्दाखेरि हामीलाई थाहा होला। जस्तै गभर्नमेन्टहरूमा चाहिँ के हुन्छ भन्दाखेरि पहिले यो 2063 को नेपालको संविधान 2073 आउनुभन्दा अगाडि 2063 इन्ट्रिम कन्स्टिट्युसन थियो, अन्तरिम संविधान थियो। त्यसले पनि जेठ 15 गते नै बजेट ल्याउनुपर्छ भन्ने कुरो गरेको थियो। त्यो त अब अन्तरिम संविधान हो। 2072 सालको जुन संविधान हो त्यसले चाहिँ 2072 को संविधानले चाहिँ के भन्छ भन्दाखेरि जेठ 15 गते बजेट ल्याउनुपर्छ भन्छ। त्योभन्दा पहिले चाहिँ के हो त भन्दाखेरि जेठ 15 भन्ने थिएन। त्यसकाले साउन 1 गतेबाट चाहिँ नयाँ फिस्कल इयर स्टार्ट हुने भएकोले गर्दाखेरि असारको कहिलेकाहीँ 26 गते 27 गतेदेखि 29-30 सम्म बजेट आउने गर्थ्यो, गभर्नमेन्टको बजेट आउँथ्यो। त्यसले के डिमेरिट त्यसको के भयो भन्दाखेरि त्यो बजेट आउने त्यसलाई एप्रुभ गर्दाखेरि एक साल त के भयो थियो भन्दा तिहार पछाडि त्यो पार्लियामेन्टमा धेरै डिस्टर्बेन्स भएर चाहिँ तिहार पछाडि बजेट एप्रुभ भएको थियो। अनि तिहार पछाडि बजेट एप्रुभ गरेर अनि खर्च कहिले गर्ने त्यो, किनभने खर्च गर्ने पनि के हो त टेन्डर निकाल्नु पर्यो। टेन्डरको पनि एउटा सर्टेन टाइम हुन्छ। त्यो टाइममा चाहिँ भने जति टेन्डर परेन भने फेरि रिटेन्डर गर्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि कहिले के हो त भन्दा चैत वैशाखसम्म चाहिँ के हुन्छ भन्दा टेन्डर नै प्रोसेसमा गइसकेको हुँदैन। त्यसकाले डेभलपमेन्ट वर्कहरू चाहिँ नहुने, गभर्नमेन्ट अफिसहरूमा नहुने गरेको त्यस्तो देखियो। कतिपय जिल्लाहरूमा म पनि त्यो जिल्लाहरूको चाहिँ मूल्याङ्कनमा म गएको छु, मिनिस्ट्री अफ लोकल डेभलपमेन्ट अन्तर्गत। र त्यहाँ मैले के देखेको भन्दाखेरि गभर्नमेन्ट अफिसलाई बजेट दिएको छ, सेन्ट्रल लेभल अफिसले अपरेटिङ लेभल अफिसलाई दिएको छ, उनीहरूले खर्चै गर्न सकेको छ। जबकि 70% खर्च चाहिँ चैतभित्रै गरिसक्नुपर्छ भन्छ, 30% पनि खर्च गरेका छैन। त्यसकारणले गर्दाखेरि त्यो खर्च गर्न नसक्दाखेरि उनीहरूको पोइन्ट कट्ने अनि अर्को वर्ष बजेट घट्ने सिस्टम थियो। पहिले एमसिपिएम सिस्टम थियो, अहिले पनि त्यो भर्खर वित्तीय आयोग बनेको छ अहिलेको संविधान अनुसार। त्यसकारणले गर्दाखेरि त्यो बिस्तारै होला। त्यहाँ त्यो भनेको उनीहरूको पर्फर्मेन्स मेजर गर्ने कुरो नै के हो त उनीहरूले गर्ने एक्सपेन्डिचर रिपोर्टले हो। उनीहरूको एक्सपेन्डिचर रिपोर्ट नै यस्तो हुन्छ कि उनीहरूले खर्चै गर्न सकेको हुँदैन कि। सेन्ट्रल लेभल गभर्नमेन्टले चाहिँ सेन्ट्रल लेभल अफिसले चाहिँ बजेट पठाएको छ, तर पठाएको बजेट उनीहरूले खर्चै गर्न सकेका हुँदैन। त्यसकारण त्यस्तो नहोस् भनेर चाहिँ जेठ 15 गते दिन नै तोकेर बजेट ल्याउनु पर्ने। त्यो बजेट चाहिँ के हो त करिब के हो त असारको इन्डसम्म चाहिँ त्यो एप्रुभ भइसक्छ।
अनि असार इनमा एप्रुभ भइसकेपछि साउन भदौ असोज कार्तिक यो बिचमा चाहिँ के हो त भन्दाखेरि टेन्डरहरू भइसक्यो भने त मङ्सिरदेखि काम भयो भने चैत्रसम्म चाहिँ 70% पर्फर्मेन्स हुनसक्छ भन्ने एजम्सनले ल्याएको। तर अहिले पनि के छ भन्दाखेरि त्यतिन्जेल चाहिँ काम नगर्ने अनि त्यसपछि बजेट सक्नेलाई वैशाखभन्दा पछाडि जब पानी पर्न थाल्यो अनि त्यसपछि पिच गर्ने के गर्ने काम सुरु भएको हुन्छ। अर्को एउटा म भनौँ एउटा खानेपानीको लाइन दिनु पर्यो हाम्रोमा भन्दै निवेदन लिएर खानेपानीको अफिसमा गएको। अनि त्यो खानेपानीको अफिसले के भन्यो भन्दाखेरि तपाईँको बाटो तपाईँको घर अगाडिको बाटो चाहिँ पिच रहने छ, हामीसँग पिच खन्ने चाहिँ मेसिन छ, ग्राभेल खन्ने मेसिन छैन, त्यसकाले पिच होस् अनि त्यसपछि आउनु होला भनेर चाहिँ पठाएको थियो कि। त्यो भनेको के हो त यहाँको कोअर्डिनेसन नै यस्तो छ कि डिफ्रेन्ट युनिटभित्र कि एउटाले बनाओस् अनि मात्रै के हो त त्यो पिच भएपछि मात्रै मसँग खन्ने मेसिन छ, त्यसलाई भनेको त्यो पिच गरेको मतलबै भएन। त्यसकाले पिच नगरिकन उसले काम नगर्ने भने यस्तो कोअर्डिनेसनको अभाव भएकोले गर्दा काम हुँदैन भन्ने कुरो छ। त्यसकाले त्यो कारणले पनि विकास नभएको भन्ने कुरो। त्यस्ता कुरा नहोस् भन्नको लागि चाहिँ यो स्टेटमेन्ट अफ एक्सपेन्डिचर चाहिँ हरेक महिना हरेक अफिसले चाहिँ सेन्ट्रल लेभल अफिसमा पठाए त्यो माथि कन्ट्रोल हुन्छ भन्ने अर्थ हो। त्यो पनि इफेक्टिभली भए त हुन्थ्यो, तर त्यो पनि नहुने अवस्था छ भने चाहिँ चाहे जेसुकै होस् अब्जेक्टिभ चाहिँ त्यसरी कन्ट्रोल गर्ने हो भनेको धेरै खर्च पनि नहोस्, गर्नुपर्ने खर्च नहुने अवस्था पनि नहोस् भन्नको लागि हो। इट इज प्रिपेयर एट द इन्ड अफ इच मन्थ, जो हरेक महिनाको अन्तिममा बन्छ। अनि बजेट रिलिज फर द नेक्स्ट मन्थ इज बेस्ड अन दिस स्टेटमेन्ट, भनेको जुन महिना जति खर्च भयो त्यो आधारमा अर्को महिना चाहिँ के त बजेट रिलिज गर्नलाई पनि सजिलो हुन्छ भने चाहिँ यो स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाउनुपर्छ। यो चाहिँ महिनाभरिका ट्रान्जेक्सनलाई रेकर्ड गर्ने होइन है। हामीले यो बिचमा एउटा बजेट सिट चाहिँ हामीले स्किप गऱ्यौँ, यो सकेपछि हामी हेर्छौँ हेर्नु चाहिँ त्यो बजेट सिटमा चाहिँ महिनाभरि भएका ट्रान्जेक्सनलाई रेकर्ड गर्ने कुरो थियो। यो चाहिँ के हो त महिनाभरिका होइन, महिनाभरि सकिएपछि महिनाको अन्तिममा बनाउने हो। त्यो महिनामा भएका हरेक ट्रान्जेक्सनको रेकर्ड गरिँदैन, महिना सकिएपछि टोटलमा कति भएछ त्योसँग रिलेटेड हो। त्यसकाले त्यस्तो स्टेटमेन्ट जुन स्टेटमेन्टले बजेट शीर्षक अन्तर्गत बजेट हेड अन्तर्गत भएका एक्सपेन्सेसहरू कति भएको रहेछ, टोटल कति रहेछ, कति खर्च भएछ, कति बाँकी छ भन्ने कुरो देखाउनलाई बनाउने स्टेटमेन्टलाई हामी स्टेटमेन्ट अफ एक्सपेन्डिचर भन्छौँ। यसको अब्जेक्टिभ्स यो त्यति मैले डिस्क्राइब गर्नु नपर्ला। इट प्रोभाइड द इन्फर्मेसन फर प्रिपेयरिङ फ्युचर बजेट, होइन भविष्यको बजेट बनाउनलाई त्यो एक्सपेन्सेसको रिपोर्टले हेल्प गरौँ। कुन अफिसमा कति खर्च भएको रहेछ, अर्को वर्ष कति बजेट दिनुपर्छ भन्ने कुरोको इभ्यालुएसन गर्न सजिलो हुन्छ। टु इभ्यालुएट द पर्फर्मेन्स अफ अफिस भनेको यसकै आधारमा मैले अहिले भने हामी त्यो जहाँ मूल्याङ्कन गरेका थियौँ, मूल्याङ्कन गर्दा उनीहरूले पोइन्ट पाउने मार्क्स पाउने हुन्छ, मार्क्स पाउँदा त्यहाँका स्टाफहरूले पनि रिवार्ड पाउने त्यो सिस्टम थियो। त्यसमा उनीहरूले के हो त चैत्र मसान्तसम्म चाहिँ उनीहरूले 80% खर्च गरिसकेको हुनुपर्छ, जबकि थोरै मात्रै अफिसहरूले त्यो 80% खर्च गरेका हुन्छ। भनेको 80% भन्दा बढी खर्च गरेका छन् उनीहरूको पर्फर्मेन्स राम्रो, त्यो भनेको जति खर्च गरेका थिएन उनीहरूको पर्फर्मेन्स नराम्रो। टु प्रोभाइड नेसेसरी इन्फर्मेसन टु द सेन्ट्रल लेभल अफिस टु द कन्सर्न ओभर बजेट एक्सपेन्डिचर, भनेको सेन्ट्रल लेभल अफिसले बजेट एक्सपेन्डिचरसँग रिलेटेड इन्फर्मेसन चाहिँ कलेक्सन गर्ने पनि काम यसबाट हुन्छ। इट प्रोभाइड्स इन्फर्मेसन टु कम्पेयर विथ बजेट सिट। बजेट सिट मैले अघि भने यो हामीले स्किप गरेको एउटा बजेट सिटको च्याप्टर छ, यो सकेपछि हामी त्यो पनि हेर्नु चाहिँ बजेट सिटसँग चाहिँ कम्पेयर गर्नलाई पनि कति बजेट एलोकेट भएको थियो, कति रिलिज भइसकेको थियो, त्यो मध्ये कति खर्च भयो, कति बाँकी छ भन्ने कुरो ती एनालाइसिस गर्नलाई पनि सजिलो हुन्छ। टु मेक इफेक्टिभ फाइनेन्सियल डिसिसन, अब मनी रिलेटेड डिसिसन गर्नलाई जेनरली गभर्मेन्ट सेन्ट्रल लेभल अफिसहरूलाई डिसिसन लिनलाई पनि सजिलो हुन्छ कि कति खर्च बाँकी छ अथवा कति बजेट अर्को वर्ष चाहिएला भन्ने कुरो। टु मेक अडिटिङ वर्क इजियर, हरेक महिना स्टेटमेन्ट बनायो भने उनीहरूले के त आफै आफ्नो अफिसको भेरिफाई गरिरहेका हुन्छन्, त्यसकाले ठिक छ छैन भन्ने कुरो थाहा हुन्छ। यदि स्टेटमेन्ट नै बनाएन भने त ठिक छ भन्ने ठिक छैन थाहा हुँदैन, बनाइरहेको छ भने पनि त उनीहरूले ठिक नबनाइकन त गर्दैनन्, त्यसकाले गर्दा त्यसको आधारमा अडिट गर्नलाई पनि सजिलो हुन्छ। त्यही पोइन्टहरू हुन्। अब यसमा 2 हटाइदिएको छ, इम्पोर्टेन्स अफ स्टेटमेन्ट अफ एक्सपेन्डिचर, एडभान्टेज पनि भन्न सक्छ, त्यही पोइन्टहरू छन् करिब र यसमा चाहिँ 2 हटाइदिएको छ। अब्जेक्टिभ भन्दा 2 भनौँ भने अब्जेक्टिभ हुन्छ, 2 हटाइदियो भनेदेखि 2 मा अगाडि इट थपिदिएछ, त्यसकाले गर्दाखेरि यो इम्पोर्टेन्स भयो। त्यसकाले इट प्रोभाइड्स द इन्फर्मेसन फर प्रिपेयरिङ फ्युचर बजेट अफ अपरेटिङ लेभल अफिस, इट हेल्प टु इभ्यालुएट द पर्फर्मेन्स अफ अपरेटिङ लेभल अफिस, इट प्रोभाइड्स द रिक्वायर्ड इन्फर्मेसन टु द सेन्ट्रल लेभल अफिस टु कन्ट्रोल ओभर द बजेट एक्सपेन्डिचर, इट प्रोभाइड्स टु द अफिस अफ ट्रेजरी कन्ट्रोलर फर मेकिङ बजेट रिलिज related decision,
अर्को महिना कति बजेट दिने अथवा कति बजेट स्याङ्सन गर्ने नगर्ने भन्ने कुरोको लागि पनि भन्ने कुरो हो। इट प्रोभाइड्स इन्फर्मेसन टु कम्पेयर द विथ बजेट सिटसँग कम्पेयर गर्न इन्फर्मेसन प्रोभाइड गर्छ। फेसिलिटेट अडिटिङ, यो पनि अघि आएको थियो। इफेक्टिभ फाइनेन्शियल डिसिजन, यो पनि अघि आएकै हो। मात्रै अघि टु प्रोभाइड इफेक्टिभ फाइनेन्शियल डिसिजन थियो अथवा टु हेल्प थियो भने अहिले त्यो टु वर्ड छ। ल यो हो इम्पोर्टेन्स अफ स्टेटमेन्ट अफ एक्सपेन्डिचर। अब यसको फर्मेटमा जाउँ। अब स्टेटमेन्ट अफ एक्सपेन्डिचर हामीले 9 10 मा पढ्दाखेरि गरेको स्टेटमेन्ट भन्दा अलिकति फरक छ है फर्मेट। यो वर्षदेखि नै फरक भएको ध्यान दिने। यसमा हामीले माथिको कुरोमा मैले डिस्कस गरिरहनु पर्ने एजिएफ नम्बर 210 सेन्ट्रल लेभल अथवा प्रोभिन्स लेभल अथवा गभर्नमेन्ट अफिस के हो हैन, अफिस डिपार्टमेन्ट अफिसको नाम लेख्ने भनेको स्टेटमेन्ट अफ एक्सपेन्डिचर भनेको जर्नल भोचर लेख्छौँ, ब्याङ्क क्यासबुक भने ब्याङ्क क्यासबुक लेख्छौँ, बजेट सिट हो भने बजेट सिट लेख्छौँ भने यो हामीले स्टेटमेन्ट अफ एक्सपेन्डिचर लेख्छौँ। यो चाहिँ कुन वर्षको कुन मन्थ हो, यो हरेक महिनाको बन्ने भएकोले यहाँ डेट भन्ने होइन, तर कुन वर्ष कुन महिना यो लेख्नु पर्यो। फिस्कल इयर लेख्नु पर्ने ठाउँ हुन्छ। बजेट हेड नम्बर यो जेनरली युज हुँदैन र हामीले फर्मेट बनाउँदा यो दुईटा नबनाए पनि केही फरक चाहिँ पर्दैन। यो दुईटा होइन तिनटै नबनाए पनि केही फरक पर्दैन। अरू चाहिँ हामीले पर्छ, यो चाहिँ नभए पनि केही फरक परेन। अब यसमा के हुन्छ त सबभन्दा पहिले हेर्ने एकदमै ध्यान दिने है। म यसको पोइन्ट चाहिँ कोलममा म डिस्क्राइब गरिदिन्छु। एक्सपेन्डिचर अथवा फाइनेन्शियल कोड नम्बर भने यो बजेट हेड नम्बर भनेको जस्तै इम्प्लोइ रेमुनेसन भने 21111 मा लेख्ने जस्तै हो। अनि बजेट हेडको नाम इम्प्लोइ रेमुनेसनमा यहाँ लेख्नु पर्यो, अथवा हाउस रेन्ट हो भने हाउस रेन्ट, अथवा भेहिकल हो भने भेहिकल, फर्निचर एन्ड फिक्चर्स हो भने यहाँ भनेको यो बजेट हेडको नाम हो, बजेट हेडको नम्बर हो। एनुअल बजेट क्वेसनमा दिएको हुन्छ, यसको लागि टेन्सन भएन। एनुअल बजेट दिएको हुन्छ, त्यो राख्ने कुन बजेट शीर्षकमा कति छ भनेर दिएको हुन्छ। अनि रिलिज अप टु दिस मन्थ, यो 4 नम्बर भनेको 4 इक्वल्स टु जहिले पनि के हो त 7 हुन्छ। 4 र 7 हुन्छ, त्यसकारण 4 अहिले आउँदैन। यो 7 आएपछि 7 को एमाउन्ट कपी गर्ने हो हेर्ने है। यहाँ कन्फ्युज हुँदैन, गाह्रो छैन, सजिलो छ। त्यसकारण मैले यहाँ लेख्नु चाहिँ नहुने, तर भन्न चाहिँ मैले लेख्थेँ भन्ने 4 कलम नम्बर 4 भनेको अहिले आउँदैन। यो एनुअल बजेट दिएको हुन्छ राख्ने। अनि एक्सपेन्डिचर अप टु प्रिभियस मन्थ, हामी माघको बनाउँदैछौँ भने पुससम्मको खर्च भनेर दिएको हुन्छ, त्यसकारण पौषसम्मको खर्च यहाँ लेख्ने कुरो बुझ्यो नि होइन। यो भनेको हामीले यदि जुन महिना गर्दैछौँ त्योभन्दा अघिल्लो महिना, यदि हामीले साउनको बनाउँदैछौँ भने साउनको स्टेटमेन्ट अफ एक्सपेन्डिचर यो 0 हुन्छ, यो 0 हुन्छ है साउनको बनाउँदैछौँ भने। किनभने साउनभन्दा अघिल्लो भने आषाढ हो, आषाढ भनेको यो फिस्कल इयरभित्र पर्दैन। अदरवाइज यो एमाउन्ट चाहिँ जहिले पनि दिएको हुन्छ क्वेसनमा। साउनको बनायौँ भने यो 0 हुन्छ, त्यति हो हामीले बुझ्नुपर्ने। अनि एक्सपेन्डिचर फर करेन्ट मन्थ्सको एक्सपेन्डिचर दिएको हुन्छ। अनि एक्सपेन्डिचर अप टु करेन्ट मन्थसम्मको टोटल एक्सपेन्डिचर कति भन्ने चाहिँ यो 5 र 6 जोडिदिने। यहाँ लेख्दै छु मैले, कोलम नम्बर 5 र कोलम नम्बर 6 जोड्ने भनेको अघिल्लो महिनासम्मको खर्च कति, यो महिनाको खर्च कति, अघिल्लो महिनासम्म खर्चमा यो महिना खर्च जोड्ने भने यो महिनासम्मको खर्च आउँछ। यो हेर्ने यहाँ एक्सपेन्डिचर अप टु प्रिभियस मन्थ भनेछ, एक्सपेन्डिचर फर करेन्ट मन्थ्स हो, एक्सपेन्डिचर अप टु द करेन्ट मन्थ्स भनेको यो चाहिँ त्यो स्पेसिफिक मन्थ्सको हो। हामी अहिले मान्यौँ अहिले हामी जेठमा छौँ भने जेठको खर्च यहाँ लेख्ने हो। अनि यो चाहिँ जेठसम्मको खर्च हो। जेठको सम्मको खर्च कसरी आउँछ, वैशाखसम्मको खर्चमा जेठको खर्च जोडेपछि जेठसम्मको खर्च आउँछ। अनि यो एडभान्समा चाहिँ यदि क्लियर हुन बाँकी एडभान्स छ भने हामी लेख्ने हो, नत्र भने राख्नु पर्दैन। अनि नेट अफ अनक्लियर एडभान्स भने चाहिँ यो अनक्लियर एडभान्स हो। एडभान्स मात्रै पनि भन्न सक्छौँ। जस्तै एडभान्स चाहिँ 14,000 दिएको थियो, त्यो मध्ये 10,000 चाहिँ क्लियर भइसक्यो भनेदेखि क्लियर हुन बाँकी मात्रै लेख्छौँ। कुन बजेट हेडमा हो कुन त्यो अनुसार त्यो सिधा लेख्छौँ, त्यो सबैमा नहुन पनि सक्छ। नेट अफ भने यो भने जहिले पनि 7 मा 8 घटाएपछि यो आउँछ, नेट अफ अनक्लियर एडभान्स भन्ने कुरो। र ब्यालेन्स अफ बजेट चाहिँ यो जहिले पनि के हो त भन्दाखेरि 3 भनेको एनुअल बजेट हो। एनुअल बजेटमा यो नेट बजेट घटाउने हो भने जुन आउँछ त्यो नै यो आउँछ, सरी नेट होइन, यो 7 घटाउने जुन आउँछ यो आउँछ, ब्यालेन्स अफ बजेट आउँछ। र अर्को यसको इम्पोर्टेन्ट भनेको यो हरेक कोलम चाहिँ टोटल गर्नुपर्छ हेर्ने, टोटल गर्नुपर्छ, ग्रान्ड टोटल पनि भन्छौँ हामी, टोटल गर्नुपर्छ। टोटल गरिसकेपछि हामीले हेर्नुपर्ने कुरो के हो त, यो एनुअल एप्रोभेसनको टोटल जति छ त्यो टोटलले यो हरेकलाई डिभाइड गर्नुपर्छ। यहाँको टोटल जति छ त्यसलाई यसले डिभाइड गर्नुपर्छ,
यहाँको टोटल जति छ त्यसलाई पनि यसले डिभाइड गर्नुपर्छ। त्यहाँ कम्पेयर विथ एनुअल बजेट इन पर्सेन्टेज भने यो कुरो चाहिँ नयाँ कुरो छ। यो गाह्रो कुरो त होइन, हामीले गर्दैनखेरि प्रब्लम नहोला होइन। यो कुरो चाहिँ म प्रब्लम गर्दाखेरि अहिले म सिकाइदिन्छु। यो तलको खासै हामीलाई त्यति आवश्यकै छैन, यो हामीले फर्मेट बनाउँदा पनि नबनाए पनि केही फरक पर्दैन। ल यसमा कसैलाई केही छ सोध्नुपर्ने भने भनौँ प्लिज। सर पहिला बजेट एक्सपेन्डिचरमा जम्मा 5 वटा मात्र कोलम हुन्छ हैन र सर? होइन पहिलेको त हो, तिमीले के भनेको यो भनेको कोलम नम्बर। पहिलेको त अब नसम्झ, पहिलेको त तल पोजिसन अफ फन्ड निकाल्नु पर्ने, क्यास ब्यालेन्स ब्याङ्क ब्यालेन्स निकाल्नु पर्ने, त्यो त्यस्तो त्यो अहिले छैन। त्यो सबभन्दा झन्झटिलो हो नि त, त्यो अहिले छैन। त्यसकाले अहिलेको एकदमै सजिलो छ। बुझ्यौ सर अनि हामीले यो लेखिसकेपछि प्रिपेयर्ड बाइ अनि एप्रुभ बाइ पनि लेख्नुपर्छ सर? पर्दैन, केही गर्नु पर्दैन। यो हेर्ने कहाँ के राख्ने भन्ने कुरो चाहिँ एकदमै यो ध्यान दिने। 1 मा बजेट हेड नम्बर लेख्ने, बजेट हेडको नाम दिएको हुन्छ, क्वेसनमा नाम दिएको हुन्छ, यो राख्ने। तर कहिलेकाहीँ के हो त ट्याक्क हाम्रो बजेट हेड जे छ त्यो नाम नभएर चाहिँ जस्तै स्टेसनरी भनौँ भने हामीले अफिस रिलेटेड एक्सपेन्सेस भनेर चाहिँ लेख्नुपर्छ है। त्यो चाहिँ कहिलेकाहीँ हुनसक्छ झुक्क्याउनलाई चाहिँ के गर्दो रहेछ स्टुडेन्ट भनेर चाहिँ जानी जेनरली त्यस्तो गर्नु नहुने हो, तर कहिलेकाहीँ त्यस्तो भएको हुनसक्छ। कहिलेकाहीँ टिएडिए भनेर दिएको हुनसक्छ। टिएडिए भन्नु त्यो ट्राभलिङ एक्सपेन्सेस हो। टिएडिए भनेको टिएडिए को मिनिङ हो ट्राभलिङ एन्ड डेली एलाउन्स भन्ने हो। त्यो भनेको टिएडिए चाहिँ ट्राभलिङ एक्सपेन्सेसको अन्तर्गत पर्छ। त्यो अनुसारको बजेट हेड नम्बर लेख्ने। एनुअल बजेट यो दिएको हुन्छ, क्वेसनमा दिएको हुन्छ, ध्यान दिने है। अनि त्यसपछि यो कुरोलाई हतार नगर्ने। अहिले यो कलम नम्बर 4 भनेको पछाडि अटोमेटिक आउँछ। त्यसकाले एक्सेलमा हामीले गर्ने हो भने त पछाडि फर्मुलाबाट राख्थ्यो भने टक्कै आफै आएर बस्छ। ठिक छ, यो एनुअल बजेट दिएको हुन्छ, त्यसपछि यो पनि दिएको हुन्छ, यो दिएको छ यो राख्ने। त्यसपछि यो पनि दिएको हुन्छ, यो दिएको हुन्छ भने यो 5 र 6 जोड्ने 7 आउँछ। 3 मा 7 घटाइदिने, यो लास्ट कोलम आइहाल्छ। र कुनै बजेट हेडमा कुनै त्यो महिनामा क्लियर हुन बाँकी एडभान्स छ भने त्यो यहाँ राखिदिने। कुन बजेट हेडमा हो त्यो घटाइसकेर आउँछ, नेट आउँछ, यो नेट निकाल्नुपर्छ। र यहाँ 7 कोलम नम्बर 7 मा जुन भ्यालु आउँछ जस्ता तस्तै यहाँ ल्याएर राखिदिने। र अन्तिममा के गर्नुपर्ने रहेछ त सबैको टोटल गर्नुपर्छ। टोटल भने यहाँ हुँदैन, यो त बजेट हेडको नाम हो। यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ, यहाँ पनि, यो सबैमा हुन्छ। ल यो एडभान्स छैन भने यो 0 हुन्छ, 0 हुन्छ भने यो र यो पनि सेम हुन्छ हेर्ने है। फेरि यो अनक्लियर एडभान्स अथवा एडभान्सको यो कोलम छैन भने, यो कहिलेकाहीँ धेरै जसो क्वेसनमा हुँदैन, छैन भने यो कोलम र यो कोलमको टोटल पनि एउटै हुन्छ। त्यसै यो र यो एउटै हुन सक्ने सम्भावना धेरै छ। त्यही पनि एडभान्स क्लियरेन्सको केस छ भने त्यो अलिकति डिफ्रेन्ट हुन्छ। यो कोलम र यो कोलम चाहिँ करिब सिमिलर नै हो, करिब होइन सबै सिमिलर नै हो। यो कोलम चाहिँ उस्तै छैन, उस्तै छैन। ल यस्तो हो भने यो एडभान्स छैन भने चाहिँ यहाँ जे छ त्यही नै हुन्छ। यो पनि यो एडभान्स छ भने एडभान्स भएको कोलम चाहिँ चेन्ज हुन्छ, अरू के हो त जस्ता तस्तै हुन्छ। त्यसकाले उस्तै भने What is this? सर हजुर यो पर्सेन्टेज चाहिँ कसरी निकाल्ने? ल म सिकाउँछु। सपोज एनुअल बजेट चाहिँ 5 लाख रहेछ। ल सबैले ट्राई गरौँ है त, म सिकाइदिन्छु। एकपल्ट गरेर चाहिँ एकदम सजिलो छ। रिलिज अप टु 10 मिनट्सको वार्निङ आएको छ, त्यसमा हामी गरौँ। यो 1,20,000 रहेछ सपोज। त्यसै यो पनि मैले के भने 1,20,000 हुन्छ। टोटल मात्रै मैले अहिले हेरेँ। ल एडभान्सको क्लियर हुन बाँकी एडभान्स छैन भने यो पनि सेम हुन्छ भने मैले है। त्यसो भए यो एमाउन्ट चाहिँ 1 लाख रहेछ, यो एमाउन्ट 20,000 रहेछ भने यो पनि। त्यसो भए 5 लाखमा यो 1,20,000 घटाएपछि यो आउँछ, कति आउँछ त? यो
ल सबैले क्याल्कुलेटर लिएर बस्नु त, म सिकाइहाल्छु यो कसरी निकाल्ने भन्ने कुरो। सबै रेडी हो? ल क्याल्कुलेटरमा 1,20,000 टाइप गर्नु त। 1,20,000 डिभाइड बाई 5 लाख इन्टु 100 गर्नु त कति हुन्छ? यो 1,20,000 यसको टोटल, यो सपोज गरेको है, कहाँबाट आयो चाहिँ नभनौँ, सपोज गरेको, सपोज यो 1,20,000 छ भने यो पनि त्यति नै हुन्छ, र यदि यो एडभान्सको अनक्लियर छैन भने यो पनि त्यति नै हुन्छ। मान्नु अहिले छैन भने सम्झौँ न, यो चाहिँ 0 रहेछ अरे, सपोज यो 0 रहेछ भने यो पनि एउटै हुन्छ। यदि यहाँ केही छ भने यो यसमा यो घटारै यो आउने हो। त्यसै 1,20,000 डिभाइड बाई 5 लाख इन्टु 100 गर्नु त कति हुन्छ? इन्टु 100 पनि गर्नु पर्यो है पर्सेन्टेजमा निकाल्नलाई। 1,20,000 डिभाइड बाई 5 लाख इन्टु 100 24 सर। 24 ल 1 लाख यो कलममा जाउँ। यो कलमको टोटल कति? 1 लाख छ। 1 लाख डिभाइड बाई 5 लाख इन्टु 100 20% सर। 20%। यो कति त? 20,000 डिभाइड बाई 5 लाख इन्टु 100 4 सर। 4%। यो त्यही 24% नै हुने भयो। यो 0 भइगयो, यहाँ छैन भने यो पनि त्यही 24% नै भयो। भने धेरै सो कुरो के, तीनटा कलम करिब एउटै आउँछ। यदि यो एडभान्स छ भने चाहिँ एडभान्सको कलममा छ भने चाहिँ यो फरक पर्ला, नत्र भने दुईटा चाहिँ सेम आउँछ। 3,80,000 डिभाइड बाई 5 लाख इन्टु 100 3,80,000 डिभाइड बाई 5 लाख इन्टु 100 76 सर। जसले गर्यो उसलाई आउँछ है, जसले गरेन उसलाई आउँदैन नि फेरि। हो यसरी गर्नेलाई आउने हो। जसले यहाँ हेर्दै मात्रै छौँ, त्यो हेर्नेले एकछिन यो क्लास सकेपछि गयो सबै। ल भयो नि हैन, यति गर्ने हो। अरु यो तलको भर्नुपर्ने कुरो केही पनि छैन। यो भरिरहनु पर्दैन, नबनाए पनि हुन्छ, बनाए पनि केही फरक परेन। बनाएर आफ्नै नाम लेख्नु न, के भएर। ल अहिले मैले जुन कोलमको डिस्क्राइब गरेँ त्यही कुरो हो। यसमा म बढी गएन। यहाँ क्वेशन नम्बर 1 छ, हेर्नु त। प्रोब्लम नम्बर 1 छ। यसलाई कसरी गर्ने त? सर एकचोटि यो भन्दा अगाडिको स्लाइड पनि देखाइदिनु न। अहिले मैले जुन भनेको मुखले भनिसके, त्यसकाले त्यो कुरोलाई मैले एक्सप्लेन गरिन। यहाँ हेर त के लेखेछ? सर भयो सर। फर बजेट हेड नम्बर हैन, इट इज युज फर नेम अफ बजेट हेड। यो त्यही छ के, त्यसकाले त्यस्तो हैन। ठिकै छ, तिमीले स्क्रिनशट लिन खोजेको होला हैन। ल यो प्रोब्लम नम्बर 1 हेरौँ। प्रोब्लम नम्बरमा बजेट हेड दिएको छ। यो एनुअल बजेट, यो कलम नम्बर कति हो? कसले भन्ने हो? कलम नम्बर कति हो? 3। कलम नम्बर 3। त्यसपछि एक्सपेन्डिचर अप टु पौष भनेछ नि, अप टु पौष अनि अफ माघ भनेछ। त्यसो भए यो भनेको के हो त भन्दाखेरि कलम नम्बर 5 हो। यो भनेको कलम नम्बर 6 हो। यो र यो जोडेपछि 7 हुन्छ। यो 7 जुन आउँछ त्यही हो। ल अब हामीले यो स्यालेरी रहेछ, मलाई भन्दै जाने हो। कसले भन्ने? ल मलाई भन्नु त। स्यालेरी रहेछ, स्यालेरीलाई हामीले इम्प्लोइ रेम्युनेसनमा लेखौँ। इम्प्लोइ रेम्युनेसनमा लेख्नु पर्यो। त्यसो अर्को बजेट हेड के छ हेर्नु त। एलाउन्स छ। एलाउन्स भनेको लोकल एलाउन्स। ठाउँ धेरै ढाक्छ भने मैले एलाउन्स मात्रै लेखेँ। अफिस सप्लाई रहेछ, अफिस रिलेटेड एक्सपेन्सेस हो। अफिस रिलेटेड एक्सपेन्सेस देखिन्छ नि, हेरौँ त। अर्को रेन्ट रहेछ, रेन्टलाई हाउस रेन्ट भनौँ।
त्यसो अर्को के छ त भन्दाखेरि फर्निचर भन्छ फर्निचर एन्ड फिक्चर्स भनौँ। फर्निचर एन्ड फिक्चर्समा यसरी हामी लेख्ने। अब इम्प्लोइ रेम्युनेसनको बढी रेट नम्बर ल भन्दै जाउँ त। एलाउन्सको कति हो? 21131 21131। अफिस रिलेटेड एक्सपेन्सेसको 22311 भएन। हो सर। हाउस रेन्टको 22311 सर 311 हो 211 हैन। हाउस रेन्टको भन त। हाउस रेन्टको चाहिँ 28142 40 कि 43? 28142 42 हो। फर्निचर एन्ड फिक्चर्स 31123 यो नचाहिने कोलमलाई मैले हटाइदिएँ। ल एनुअल बजेट हामीले ल्याउनु पर्यो। 10 लाख र छ, 1 लाख र छ, अर्को र छ 1 लाख र छ, त्यसो अर्को कति छ भन्दा 50,000 60,000 120 50,000 60,000 र 1,20,000। ल अब यो कोलम नम्बर 4 अहिले छोडिदिने। अब 5 भनेको के हो त? जुन महिना हामी अफ भनेको छ नि, जुन महिना एक्सपेन्सेस दिएको छ नि त्यो भन्दा अघिल्लो महिनाको एक्सपेन्सेस 4,50,000 45,000 त्यो ल्याउनु पर्यो। यहाँ ल्याउँ 4,50,000 45,000 25,000 हो। 30,000 र 1 लाख। त्यसपछि अब एक्सपेन्डिचर अफ माग भनेर दिएको छ नि, हामीले के त यहाँ हामी माग लेख्छौँ। इयर हामीलाई दिएको छैन होला, MAGH भनेर माग यहाँ लेख्यौँ। जुन महिना हामीले बनाउने हो, किनभने जुन महिनाको एक्सपेन्सेस भनेर दिएको छ, नाम तिरेर दिएको एक्सपेन्सेस अफ भनेको छ नि त्यो महिनाको हामीले बनाएको। 50,000 5,000 3,000 6,000 यो तलको रेन्ज छ, नहुन पनि सक्छ त्यस्तो। 50,000 5,000 50,000 5,000 3,000 6,000 3,000 6,000 यो छैन। हामीसँग टाइम सकिन लाग्यो, हामी रिजोइन गर्छौँ है, अनि त्यसपछि हामी यसलाई कम्प्लिट गर्छौँ। रिया आयो?